नमस्कार। देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूलाई अब आउन बाँकी रहेका लाइफ इन्सुरेन्स कम्पनीको बारेमा यस भिडियोमा जानकारी दिनेछु। हाल नेपालमा सञ्चालन रहेका जम्मा 19वटा जीवन बिमा कम्पनीहरू रहेका छन् भने 12वटा जीवन बिमा कम्पनी मात्र नेपाल स्टक एक्सचेन्जमा सूचीकृत छन्। अब आइपिओ निष्कासनको लागि रहेको बाँकी 7वटा जीवन बिमा कम्पनी रहेको छन्। अब तत्काल आइपिओ आउने 2 लाइफ इन्सुरेन्स कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछु। साथै आइपिओ निष्कासनको लागि आफ्नो एजिएमबाट पारित गरिसकेका 4वटा लाइफ इन्सुरेन्स कम्पनीको आइपिओको बारेमा पनि चर्चा गर्नेछु। त्यसैगरी मेट लाइफ इन्सुरेन्स कम्पनीले भने आइपिओ निष्कासनको लागि आफ्नो एजिएमबाट पारित गरेको छैन। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी। यस कम्पनीको बारेमा अब चर्चा गरौँ। रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी देशका लब्ध प्रतिष्ठित अर्थशास्त्री बैंकर व्यवसायीद्वारा प्रबन्धित जीवन बिमा कम्पनी हो। यस कम्पनीले व्यक्ति सुहाउँदा विभिन्न किसिमको नयाँ जीवन बिमा योजनालाई जनमानसमा बिक्री गर्ने र देशभरि आफ्नो उपस्थिति जनाउने लक्ष्य लिएको छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 2074 साल 5 महिना 15बाट कारोबार सञ्चालन गर्दै आइरहेको छ। यस कम्पनीको प्रमुख कार्यालय ज्ञानेश्वर काठमाडौँमा रहेको छ। यस कम्पनीले 9 प्रकारको जीवन बिमा पोलिसी बिक्री गर्ने गर्छ र त्यही बेचेर आफ्नो आम्दानी गर्ने गर्छ, जसमध्ये रिलायबल सावधिक जीवन बिमा योजना, रिलायबल उच्च शिक्षा जीवन बिमा योजना, रिलायबल अग्रिम भुक्तानी बिमा योजना, रिलायबल धनपति जीवन बिमा योजना, वैदेशिक बिमा योजना, रिलायबल आजीवन बिमा योजना, सुलभ जीवन बिमा योजना, सजिलो जीवन बिमा योजना र रिलायबल समुन्नति जीवन बिमा योजना रहेका छन्। यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। यस कम्पनीको प्रमुख संस्थापक शेयर धनीमा ग्लोबल आइएमबी बैंक, सेन्चुरी कमर्सियल बैंक रहेका छन्। यस कम्पनीको 2078-79 सालको पहिलो त्रैमासिक रिपोर्ट अनुसार इपिएस अर्थात् प्रति शेयर आम्दानी 21 रुपियाँ 30 पैसा रहेको छ भने प्रति शेयर नेटवर्थ अर्थात् बुक भ्यालु 171.27 रुपियाँ रहेको छ। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 212 को दरले निष्कासन हुनेछ, अर्थात् यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले भने आउने छैन। यस कम्पनीको आइपिओ प्रिमियम मूल्यमा आउन लागेको हो। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 212 को दरले 60 लाख किता आउनेछ र त्यस 60 लाख कितामध्ये केही प्रतिशत यस कम्पनीले आफ्नो कर्मचारीहरूका लागि छुट्याउनेछ भने केही प्रतिशत सामूहिक लगानी कोषका लागि छुट्याउनेछ र बाँकी सर्वसाधारणका लागि यस कम्पनीले निष्कासन गर्नेछ र यस कम्पनीले 1 अर्ब 27 करोड 20 लाख रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट रहेको छ। आइपिओ बिक्रीको सबै काम सिभिल क्यापिटल मार्केटले गर्नेछ र यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै 2078 साल 4 महिना 12 गते निवेदन दिएको थियो। अब यस कम्पनीलाई छिटो नै नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिनेछ। त्यसपछि यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिभिल क्यापिटलले आइपिओ आउने मिति फिक्स गर्नेछ र आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूलाई यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आउनेछु। आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो आइएमबी लाइफ इन्सुरेन्स कम्पनी। यो नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको कम्पनी हो। अब यस कम्पनीको बारेमा चर्चा गरौँ। 2065 साल असोज 15 गते पब्लिक कम्पनीमा दर्ता भएको यस कम्पनीले 2074 साल भाद्र 1 गतेदेखि कारोबार सञ्चालन गर्दै आइरहेको छ। यस कम्पनीको चुक्ता पुँजी अहिले 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ। यो कम्पनीको आइपिओ निष्कासन भएपछि संस्थापकहरूको शेयर स्वामित्व 70% हुनेछ भने पब्लिकको शेयर स्वामित्व 30% रहनेछ। यस कम्पनीको संस्थापक शेयर धनीमा प्रमुख आइएमबी ग्रुप रहेको छ। यस कम्पनीको प्रमुख कार्यालय लैनचौर काठमाडौँमा रहेको छ। यस कम्पनीले आफ्नो कस्टमरलाई 12 प्रकारको जीवन बिमा पोलिसी बिक्री गर्ने गर्छ र त्यहीबाट आम्दानी गर्ने गर्छ। यस कम्पनीको आइपिओको बारेमा अब चर्चा गरौँ। यस कम्पनीले आफ्नो एजिएमबाट आइपिओ निष्कासनको लागि पारित गरिसकेपछि नेपाल धितोपत्र बोर्डमा 2078 साल 2 महिना 31 गते आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो।
यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ र यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ जारी गर्नेछ। 60 लाख किता र त्यस 60 लाख किता मध्ये पनि यस कम्पनीले केही प्रतिशत सामूहिक लगानी कोषलाई छुट्याउनेछ भने केही प्रतिशत कर्मचारीहरूलाई छुट्याउनेछ। बाँकी रहेको सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओमा 5 लाखभन्दा बढीलाई पर्ने निश्चित छ र यस कम्पनीको आइपिओ 60 करोड रुपियाँ बराबरको आउन लागेको र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट रहेको छ। आइपिओ बिक्रीको सबै काम सिभिल क्यापिटल मार्केटले गर्नेछ र यस कम्पनीको आइपिओ पनि तपाईहरूले प्रतियोगिता रु 100 को दरले 10 किता आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा आइपिओमा धेरै एप्लाई गर्नुभयो भने पर्ने सम्भावना बढी हुन्छ भन्ने हुँदैन। तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने पनि पर्ने सम्भावना उति नै हुन्छ। त्यसकारण पनि अहिले आइपिओ भर्नेहरूको सङ्ख्या अत्यधिक धेरै भएको कारणले गर्दा तपाईहरूले 10 किता मात्र आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूलाई यस कम्पनीको बारेमा वित्तीय विवरण सहितको भिडियो लिएर आउनेछु। अब आइपिओ निष्कासनको लागि आफ्नो एजिएमबाट पारित गरिसकेको र नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै जान लागेको लाइफ इन्सुरेन्स कम्पनीहरूको बारेमा चर्चा गर्नेछु। सबैभन्दा पहिला सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। यस कम्पनीले 2074 साल कार्तिक 2 गतेबाट आफ्नो कारोबार सञ्चालन गर्दै आइरहेको छ भने यस कम्पनीको शाखा कार्यालय नेपालभरि 112 वटा रहेका छन् र यस कम्पनीले 9 वटा जीवन बिमा पोलिसी आफ्नो कस्टमरलाई बिक्री गर्ने गर्छ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइबिएल एसी क्यापिटल रहेको छ र यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 75 करोड रुपियाँ रहेको छ भने आइपिओ निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले निष्कासन हुनेछ। यस कम्पनीले कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आइपिओ ल्याउन लागेको भने होइन। यस कम्पनीको आइपिओ तपाईहरूले मात्र प्रतियोगिता रु 100 को दरले भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 75 करोड रुपियाँ बराबरको 75 लाख किता आइपिओ जारी गर्न लागेको र 75 लाख किता आइपिओ मध्ये यस कम्पनीले केही प्रतिशत सामूहिक लगानी कोषको लागि छुट्याउनेछ भने केही प्रतिशत आफ्नो कर्मचारीहरूका लागि छुट्याउनेछ र बाँकी रहेको सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओमा 7 लाख हाराहारीलाई पर्ने भएको कारणले गर्दा पनि यस कम्पनी पछिल्लो पटक आउने कम्पनी मध्ये अलिकति ठुलो आइपिओ हो भनेर हामीले भन्न सक्छौँ र यस कम्पनीको आइपिओमा पनि तपाईहरूले मात्र 10 किता आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि बाँडफाँड 10 किताको दरले हुने भएको कारणले गर्दा र आइपिओ भर्नेहरूको सङ्ख्या अत्यधिक धेरै भएको कारणले गर्दा पर्ने सम्भावना भनेको मात्र 10 किता मात्र हो। त्यसकारण पनि हामीहरूले 10 किता आवेदन दियो भने काफी हुनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको र आफ्नो एजिएमबाट आइपिओ निष्कासनको लागि पारित गरिसकेको अर्को कम्पनी हो महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुग्नेछ र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसकेपछि मात्र यस कम्पनीको आइपिओ आउनेछ। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ जारी गर्न लागेको। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सानिमा क्यापिटलले गर्नेछ। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ जारी गर्न लागेको र यस कम्पनीको 60 लाख किता मध्ये केही प्रतिशत सामूहिक लगानी कोषलाई कम्पनीले छुट्याउनेछ भने केही प्रतिशत आफ्नो कर्मचारीहरूका लागि छुट्याउनेछ र बाँकी रहेको सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र यस कम्पनीको आइपिओ बिक्रीपछि चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ र यस कम्पनीको आइपिओ पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र यस कम्पनीको आइपिओ पनि अब छिटै नै आउने तयारीमा रहेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि आफ्नो एजिएमबाट पारित गरिसकेको अर्को कम्पनी हो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले निष्कासन हुनेछ। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ आउनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ।
यस कम्पनीको आइपिओ बिक्रीको सबै काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ। यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। आइपिओ बिक्रीको पछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुग्नेछ र यस कम्पनीले पनि नेपाल धितोपत्र बोर्डमा आइपिओको लागि अनुमति माग्दै पुगेपछि र नेपाल धितोपत्र बोर्डले अनुमति दिएपछि मात्र यस कम्पनीको आइपिओ आउनेछ। यी 6वटा लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईँहरूलाई सम्पूर्ण वित्तीय अवस्थासहितको भिडियो लिएर आउने नै छु र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।